सर्वप्रथम सबैलाई जय मसी। यो बिहानी डेली डिभोसन क्लासमा तपाईँहरूको समक्ष परमेश्वरको वचनलाई पढ्न गइरहेको छु। आज पढ्नभन्दा अगाडि सानो प्रार्थना हामी गर्नेछौँ। सर्वशक्तिशाली परमेश्वर बुबा, अब्राहमी साकनियाको परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आज यो वचन हामी पढ्न गइरहेको छौँ प्रभु, हामीसँग बोल्नुहोस् प्रभु। आज हामी प्रत्येक सुन्नेहरूलाई प्रभु तपाईँले आशिष गर्नुहोस्। हामी आजको वचन हामी पहिलो इतिहास 19 अध्याय 13 पद पढ्न गइरहेको छु। हामी आफ्ना जाति र हाम्रा परमेश्वरका सरहरका निम्ति साहससित लडाईँ गरौँ, अनि परमप्रभुको दृष्टिमा जे असल छ उहाँले त्यही गर्नुहुनेछ। आज हामी यस वचनमा हामी लडाईँको विषयमा हामी पढ्यौँ है। आज हाम्रो जीवनमा पनि आज शरीरको लडाइँ होइन, रगत अनि मासिकको लडाइँ होइन है, हाम्रो जीवनमा चाहिँ आत्मिक लडाइँ त्यो दिनमा भइरहेको चाहिँ एफिसी 6:12-13 हामी पढ्छौँ भनेदेखि है, त्यहाँनिर हामी प्रशस्त एकदमै स्पष्ट रूपमा हामी बुझ्छौँ है। आज हाम्रो जीवनमा चाहिँ आत्मिक लडाइँ त यो दिनमा भइरहेको छ है। हाम्रो लडाइँ त चाहिँ हाम्रो जातिहरूको लागि है, आज हाम्रो परिवारको लागि, हाम्रो गाउँ छिमेकीहरूको लागि है, आज हामी है प्रभुमा भइकन हामी है उभिनु पर्ने है, आज हामी उभिनु पर्छ। अनि यस वचनद्वारा हामीले सिक्यौँ कि हामी है प्रभुमा हामी उभिन पर्छ, प्रभुको निम्ति है आज हामी खडा हुनुपर्छ है, प्रभुको निम्ति हामी लडाइँ गर्नुपर्छ है, अनि त्यस बादमा चाहिँ प्रभुको दृष्टिमा जे असल छ त्यही उहाँले है गर्नुहुनेछ भन्नुभएको छ है। साँच्ची नै हामी जब प्रभुमा भइकन हामी उभिन्छौँ भनेदेखि है प्रभुले हरेक समय प्रभुले हामीलाई साथ दिनुहुन्छ है। अनि हामी यस वचनलाई हामी यसमै राख्छौँ, विश्वास गर्छौँ तपाईँलाई आशिष मिलेको छ। अनि हामी सानो प्रार्थना गर्नेछौँ। सर्वशक्तिशाली परमेश्वर बुबा, हामीले जुन वचन सुन्यौँ प्रभु, हाम्रो जीवनमा पनि लडन त छ परमेश्वर बुबा, पवित्र आत्मा हाम्रो बिहेभियरसँग लडाई छ भनेदेखि प्रभु, हाम्रो परिवारहरू बिचमा प्रभु हामीलाई एकदमै यो लडनहरूमा विजयको जीवन दिनुहोस् पिता परमेश्वर बुबा। हो पवित्र परमेश्वर बुबा, हामीलाई पवित्र जीवन जिउनमा पवित्र आत्मा हामीलाई सहायता मद्दत गर्नुहोस् दिनो प्रतिदिनमा प्रभु, हामीलाई साहससित उफिन पवित्र आत्मा हामीलाई सहायता मद्दत गर्नुहोस्, अनन्त समय स्थिरताको जीवन दिनुहोस् भन्ने छोटो बिन्दु प्रार्थना गर्छौँ नाचो येशु ख्रीष्टको नाममा।